हाम्रो मधेस प्रदेशको संसदीय दलको विधानलाई हामीले उनीहरूले त्यहाँबाट पारित गरेर यहाँ पठाएको छ, त्यसलाई हामीले अनुमोदन गरेर पठाइदियौँ। त्यो अब त्यो अनुसार चाहिँ त्यहाँ संसदीय दलको कामकाज गरिन्छ। त्यसपछि चाहिँ अन्य विषयमा पनि, समसामयिक विषयमा पनि छलफल भएको छ, कुनै निर्णय भएको छैन। अब अरू तपाईँले जान्न चाहनुभएको छ, अहिले जुन सरकार को प्रधानमन्त्रीले विश्वासको मत 26 गते राख्नुभएको छ, त्यस सम्बन्धमा चाहिँ हामीले अहिलेसम्म चाहिँ औपचारिक आधिकारिक रूपमा प्रचण्डजीबाट अथवा कोलीजीबाट कुनै हामीले जानकारी गराएको छैन। र यतातिर नेपाली काङ्ग्रेसले पनि कुनै निर्णय लिन सकेको छैन अहिलेसम्म, त्यहाँबाट पनि हामीले कुनै खबर आएको छैन। अब तिनीहरूबाट कुनै हामीले आधिकारिक रूपमा आयो भने हामी विचार गर्छौँ त्यो के गर्नु हो। अहिले हामी त्यही त्यो सात दलको उसमा छैनौँ, उसको जो अहिले सात दल गएका छन् प्रचण्डको साथ, त्यसमा हामी छैनौँ। त्यसै कारण सरकारमा जाने नजानेको त कुरै उठेन, किनकि हामीसँग आधिकारिक रूपमा कसैले सम्पर्कै गरिनु भएको छैन उहाँहरूले। हामी अहिले पनि त पुरानै गठबन्धनको साथ छौँ। त्यसपछि नेपाली काङ्ग्रेसको के छ, के गर्नु हो, विरोधमा जाने हो कि पक्षमा जाने हो कि प्रधानमन्त्रीको प्रस्तावको पक्षमा जाने हो कि विपक्षमा जाने हो, होइन उनको जुन कमन मिनिमम प्रोग्राम आएको छ त्यसमा केही कुरा गरिया छ त त्यस विषयमा त पहिला पनि प्रधानमन्त्रीजीहरूसँग नै पटक पटक सम्झौता भएको छ कि राजबन्दीहरूलाई छोड्ने, नागरिकताको विषयमा पनि भएको छ, मुद्दा फिर्ता लिने। तब अहिले चाहिँ ती कुराहरूलाई समावेश गरिएको छ हेरे मैले, तर त्यो अनुसार काम हुन्छ कि हुँदैन त्यो त हेर्न बाँकी नै छ। प्रतिबद्धता आयो भने जानुहुन्छ? प्रतिबद्धता आयो भने त हामी त्यसको पक्षमा अहिले भने सात गठबन्धनको उसमा त छैन नि। अब सरकारमा आउनको लागि, अब त्यसमा जानको लागि त आउनु पऱ्यो नि उहाँहरूको। हामी सोझै म पनि तपाईँको साथमा हो, त्यो त 26 गते हो बोल्ने। अब